नमस्ते सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले अघिल्लो भिडियोमा स्टार्ट एन एप्लिकेसन गरेर स्टार्ट गरेको DS160 लाई कसरी फिलअप गर्ने, DS160 को इच सेक्सन थ्रु कसरी जाने भनेर हेर्छौँ। बिफोर स्टार्टिङ द्याट DS160 को बारेमा फ्यु कुराहरू पनि जानिरखौँ। DS160 भनेको चाहिँ नन इमिग्रेन्ट भिजा क्याटेगोरीहरू जो चाहिँ वहाँ गएर बसोबास नगर्ने भिजा क्याटेगोरीको मान्छेहरूले भर्नुपर्ने भिजा एप्लिकेसन फर्म हो। अनि DS160 चाहिँ तपाईँले एकचोटि एउटा DS160 भरेर सबमिट गर्नुभयो भने त्यो एउटा भिजा इन्टरभ्यूको लागि मात्र युज गर्न सकिन्छ। फेरि अर्को भिजा इन्टरभ्यूको लागि तपाईँले त्यही DS160 चाहिँ युज गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले फेरि नयाँ DS160 फर्म भर्नुपर्ने हुन्छ। अनि इनकेस तपाईँले सबमिट गरेर DS160 मा इरर आयो भने पनि तपाईहरूले नयाँ DS160 क्रिएट गर्नुपर्ने हुन्छ। त्यही DS160 मा एकचोटि सबमिट गरिसकेपछि चाहिँ तपाईहरूले अपडेट गर्न पाउनुहुन्न। तपाईहरूले सबमिट गर्नु अघि चाहिँ त्यसलाई एडिट गर्न पाउनुहुन्छ, तर एकचोटि सबमिट गरिसकेपछि चाहिँ त्यसलाई एडिट गर्न पाउने तपाईहरूसँग अप्सन हुँदैन। त्यसपछि भनेको अब एउटा तपाईहरू अब F1 भिजा इन्टरभ्यूको लागि गइरहनु भएको छ भने तपाईहरूले समर सेमेस्टरको लागि एउटा DS160 भर्नु भएको छ भने त्यो DS160 तपाईहरूको फल सेमेस्टरको लागि चल्दैन, किनभने तपाईहरूको त्यहाँ इन्टेन्डेड डेट अफ अराइभल भनेर भनेको हुन्छ, त्यो चेन्ज भइसकेको हुन्छ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ तपाईहरूले DS160 को फर्म रिट्रिभ गर्ने बेला चाहिँ अपडेट एन्ड एप्लिकेसन भन्ने अप्सन पनि पाउनुहुन्छ। त्यो गर्दाखेरि पनि तपाईहरूको DS160 को चाहिँ नयाँ नम्बरै आउँछ, नयाँ एप्लिकेसनै क्रिएट हुन्छ। तर तपाईहरूको पहिला तपाईहरू त्यो एक्जिस्टिङ DS160 को जुन इन्फर्मेसनहरू थियो त्यो इन्फर्मेसनहरू चाहिँ त्यसो गर्दाखेरि चाहिँ रिट्रिभ हुने गर्दछ। त्यही भएको कारणले गर्दाखेरि अब सपोज यही सेमेस्टरको लागि तपाईहरूले एप्लाई गरिरहनु भएको छ अनि केही मिस्टेक देख्नुभयो भने चाहिँ रिट्रिभ गर्दा तपाईहरूले अपडेट पनि गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईहरूले जुन DS160 फर्म फिलअप गर्नुभयो त्यो DS160 को इन्फर्मेसन तपाईहरूले लगेर CGI पोर्टलमा लगेर त्यसको एप्लिकेसन आइडी अपडेट नगरिन्जाल चाहिँ त्यो तपाईहरूको एकाउन्टसँग लिङ्क भएको हुँदैन। त्यही भएको कारणले गर्दाखेरि त्यो CGI पोर्टलसँग लिङ्क नगरेको DS160 एप्लिकेसनको इन्फर्मेसनहरू पनि कन्सुलेट अफिसरहरूलाई हुँदैन। र अर्को कुरा भनेको यदि मिस्टेक भएर तपाईहरूले DS160 अपडेट गर्नुभएको छ भने चाहिँ त्यो एप्लिकेसन आइडी पनि तपाईहरूले CGI पोर्टलमा लगेर अपडेट चाहिँ गर्नै पर्ने हुन्छ। तपाईहरूले त्यो मिस्टेकवाला लाई अपडेट नगरिकन लानुभयो भने चाहिँ त्यहाँ एम्बेसीमा गएर पनि तपाईहरूलाई चेन्ज गर्न लाउनुहुन्छ उहाँहरूले। त्यही भएर यो चाहिँ आफ्नो माइन्डमा राख्नु होला। अब चाहिँ हामीले पहिला स्टार्ट गरेको DS160 एप्लिकेसन कसरी फिलअप गर्ने भनेर DS160 को सेक्सन बाई सेक्सन जाउँ। फर्स्टमा भनेको हामीले प्रिभियसली फिल्डअप DS160 को एप्लिकेसनलाई रिट्रिभ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँ गएर अब हाम्रो लोकेसन भनेको हामीले प्रिभियसली राखेको नेपाल काठमाडौँ थियो त्यो लगेर राख्छौँ। अनि यदि यो क्याप्चा चाहिँ हाम्रो लागि क्लियर छैन भने चाहिँ हामीले यसरी फेरि क्याप्चाहरू जेनेरेट गर्न सक्छौँ। CGI पोर्टलमा पनि तपाईहरूलाई क्याप्चा क्लियर छैन भने चाहिँ यसरी नै क्याप्चा रिजेनेरेट गर्नु होला, किनभने गलत क्याप्चाहरू गरेर तपाईहरूले साइन इन गर्न खोज्दाखेरि चाहिँ तपाईहरूको एकाउन्ट लक हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यसरी ट्राई गर्नु होला। यहाँ त तपाईँहरूको एकाउन्ट लक त हुँदैन, त्यही पनि आई एम पुटिङ दिस इन्फर्मेसन आउट देयर। त्यसपछि भनेको हामीले प्रिभियसली फिलअप गरेको एप्लिकेसन आइडी यो हो। यो एप्लिकेसन आइडी गएर रिट्रिभ एप्लिकेसन गर्नु होला। यहाँ गइसकेपछि तपाईहरूले हामीले प्रिभियसली आफ्नो सरनेम ABC राखेको थियौँ, हाम्रो डेट अफ बर्थ 1989 लगेर राखेको थियौँ, अनि नेम अफ मदर भनेको ABC लगेर राखेको थियौँ।
अब हामीले हाम्रो एप्लिकेसन रिट्रिभ गर्यौँ। यदि तपाईहरूले आफ्नो एप्लिकेसन सबमिट गरिसक्नु भएको छ भने चाहिँ त्यो रिट्रिभमा तपाईहरूको दुईटा अप्सन आउँछ। एउटा भनेको चाहिँ त्यो भ्यू गर्नेवाला अप्सन आउँछ अनि अर्को भनेको चाहिँ अपडेट गर्नेवाला अप्सन आउँछ। यदि तपाईहरूले आफ्नो DS-160 करेक्ट गर्नु छ भने चाहिँ तपाईहरूले त्यो अपडेटवाला अप्सनलाई चाहिँ थिच्नु होला। त्यो अपडेटवाला अप्सन थिचिसकेपछि चाहिँ तपाईहरूको यो एप्लिकेसनमा भएको मोस्ट अफ द इन्फर्मेसनहरू चाहिँ रिटेन्ड हुन्छ। तपाईँहरूले सुरुदेखि सबै एप्लिकेसनको कुराहरू स्टार्ट गर्नु पर्दैन। त्यही भएको कारणले गर्दाखेरि त्यो अपडेटवाला अप्सन चुज गर्नु होला। त्यतिखेर चाहिँ अब हामी यो पर्सनल इन्फर्मेसनको सेक्सनहरू थ्रु जान्छौँ। यहाँ भनेको चाहिँ अब हामीले हाम्रो सरनेम राख्ने भयौँ, यहाँ भनेको हाम्रो गिभन नेम राख्ने भयौँ, अनि यहाँ फुल नेम इन नेटिभ अल्फाबेटमा चाहिँ तपाईहरूले अब यो युनिकोड कन्भर्टरहरू त्यस्तोमा गएर आफ्नो नाम चाहिँ अब नेपाली लेटरमा लगेर अनि त्यसपछि यहाँ नेपाली देवनागरी स्क्रिप्टमा राख्नु होला। अनि त्यसपछि भनेको अब अरू नेमहरू केही पनि युज नभएको कारण यहाँ नो नै राख्नु होला। टेलिकोड यहाँ नो नै लगेर राख्नु होला। अब जेन्डर भनेको अब आफ्नो जेन्डर जे छ त्यही लगेर राख्नु होला। म्यारिटल स्टेटस पनि सिमिलरली आफ्नो म्यारिटल स्टेटस राख्नु होला। यो हजुरहरूको डेट अफ बर्थ भयो। त्यसपछि सिटी भनेको चाहिँ सिटीमा चाहिँ तपाईहरूले आफ्नो जिल्लाको नाम लगेर राख्नुपर्ने हुन्छ। स्टेट एन्ड प्रोभिन्समा अहिलेको स्टेट एन्ड प्रोभिन्स के छ लगेर राख्नु होला र कन्ट्री र रिजनमा अब नेपाल लगेर राख्न सक्नुभयो तपाईँहरूले। त्यसपछि भनेको अब यहाँ कन्ट्री रिजन अफ नेसनालिटी भनेको हाम्रो लागि नेपालै भइहाल्यो। अब तपाईँहरूसँग अरू नेसनालिटी छ कि छैन त्यो इन्डिकेट गरेर राख्नु होला। त्यसपछि भनेको तपाईँहरू अरू कन्ट्रीको पर्मानेन्ट रेसिडेन्ट हुनुहुन्छ कि हुनुहुन्न, त्यो हुनुहुन्छ भने यस गरेर तपाईँहरूले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि आफ्नो नेसनल आइडेन्टिफिकेसन नम्बर राख्नु होला। त्यसपछि आफ्नो नेसनल आइडेन्टिफिकेसन नम्बर तपाईँहरूको नागरिकतामा जे छ त्यही लगेर राखिसकेपछि अब यो तपाईँहरू युएसमा पहिले बसिसक्नु भएको छ भने तपाईँहरूसँग युएस सोसल सेक्युरिटी नम्बर हुनसक्छ। अब फर्स्ट टाइम एप्लाई गरिरहनु भएको छ भने त्यो हुँदैन, त्यही भएर डज नट एप्लाई गरिदिनु होला। सिमिलरली युएस ट्याक्स पेयर आइडी नम्बरमा पनि डज नट एप्लाई भनेर गरिदिनु होला। त्यसपछि भनेको तपाईँहरूको ट्राभल इन्फर्मेसन लगेर तपाईँहरूले राख्नुपर्ने हुन्छ। त्यसको लागि भनेको अब हाम्रो भनेको F1 भिजा क्लास हुन्छ। यो भनेको चाहिँ एकाडेमिक अर ल्याङ्ग्वेज स्टुडेन्ट भनेर यहाँ F भिजा क्लास लगेर राख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ भनेको चाहिँ अब कुन चाहिँ क्याटेगोरी भनेर तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ हाम्रो केसमा भनेको F1 हुन्छ। यदि चाइल्ड अफ F1 अथवा श्रीमान श्रीमती अफ F1 छन् भने चाहिँ उहाँहरूको क्याटेगोरी भनेको चाहिँ डिपेन्डेन्ट हुन्छ। त्यसमा चाहिँ F2 लगेर राखिदिनु होला। त्यसपछि भनेको अब कुनै स्पेसिफिक ट्राभल प्लान तपाईँहरूले बनाउनु भएको छ कि छैन। अलरेडी अब टिकटहरू बुक गरिसक्नु भएको छ भने त्यो स्पेसिफिक ट्राभल प्लान भयो, नभए अब नो लगेर राखिदिनु होला। अनि इन्टेन्डेड डेट अफ एराइभल भनेको चाहिँ तपाईँहरू जुन युनिभर्सिटीमा जान खोजिरहनु भएको छ त्यो युनिभर्सिटीको तपाईँहरूको प्रोग्राम स्टार्ट डेट भन्दा तपाईँहरू विदिन 30 डेजभित्र मात्र जान पाउनुहुन्छ, त्योभन्दा अगाडि जान पाउनुहुन्न। त्यही भएको कारणले गर्दा इन्टेन्डेड डेट अफ एराइभल चाहिँ विथिन त्यही रेन्जमा लगेर राखिदिनु होला तपाईँहरूले। हाम्रो केसमा 2021 हुन्छ। अनि इन्टेन्डेड लेन्थ अफ स्टे इन युएस चाहिँ यहाँ लगेर तपाईँहरूले यति मन्थ भनेर सेलेक्ट गरेर अब तपाईँहरूको कति मन्थ हुन्छ त्यो लगेर राखिदिनु होला। यहाँ अब सपोज 60 मन्थको छ भने 60 मन्थ अथवा त्यस्तै लगेर राखिदिनु होला। अनि यहाँ स्ट्रिट एड्रेस लाइन भनेको चाहिँ तपाईँहरूको I-20मा तपाईँहरूको युनिभर्सिटीको एड्रेस हुन्छ। त्यो कलेज स्ट्रिटहरू भनेर त्यहाँ लेखेको हुन्छ I-20मा एउटा ठाउँमा। त्यहाँ लगेर तपाईँहरूले फर्स्टमा भनेको त्यो अगाडिको पोर्सन अफ स्ट्रिट एड्रेस लेख्नुपर्छ भने सेकेन्डमा भनेको चाहिँ अब यो बिल्डिङ ब्लकको यो फ्लोर अथवा त्यस्तो भन्नुभएको छ भने त्यो लेख्नुपर्ने हुन्छ। अनि सिटी भनेको तपाईँहरूको त्यही I-20मै मेन्सन हुन्छ। अनि स्टेट भनेको तपाईँहरू कुन स्टेटमा जान आँट्नु भएको छ र जिप कोड पनि तपाईँहरूको I-20मै मेन्सन हुन्छ। पर्सन अर इन्टिटी पेइङ फर यर ट्रिपमा चाहिँ तपाईँहरूले सेल्फ राख्दा पनि हुन्छ अथवा आफ्नो प्यारेन्ट्सहरू राख्दा पनि हुन्छ अथवा युनिभर्सिटी भनेर राख्दा पनि हुन्छ। यहाँ चाहिँ अहिले मैले सेल्फ भनेरै राखेँ।
अनि त्यसपछि आर देयर अदर पर्सन्स ट्राभलिङ विथ यु भन्दाखेरि अब यदि आफ्नो डिपेन्डेन्टको पनि सँगै एप्लाई गरिरहनु भएको छ भने यहाँ तपाईँहरूले यस भनेर लेख्नु पर्यो, नभए अब नो भनेर लेख्दा भयो। त्यसपछि भनेको तपाईँ पहिला युएसमा जानुभएको थियो कि थिएन, त्यसपछि युएसको भिजा इस्युड भएको छ कि छैन। त्यसपछि भनेको यदि तपाईँको युएस भिजा रिफ्युज भएको छ भने यहाँ गएर यस लेख्नु होला, यदि भएको छैन भने चाहिँ यहाँ गएर नो लेखिदिनु होला। मेरो चाहिँ यस भएको कारणले गर्दाखेरि आई हेभ बिन रिफ्युज्ड अन्डर सेक्सन 214B स्टेटिङ नो इन्टेन्ट टु रिटर्न भनेर लेखेको थिएँ। तपाईहरूले रिफ्युज मात्र अथवा आई हेभ बिन रिफ्युज्ड अन्डर सेक्सन 214B भनेर लेख्दा पनि हुन्छ। त्यसपछि भने अब कसैले तपाईँहरूको लागि इमिग्रेसन पिटिसनहरू फाइल गर्नुभएको छ कि छैन भनेर तपाईँहरूले लेख्दा भयो। त्यसपछि भनेको यो एड्रेस लाइनमा चाहिँ तपाईँहरूले आफ्नो नगरपालिका अथवा गाउँपालिकाको नामहरू लेख्नुपर्ने हुन्छ र यहाँ एड्रेस लाइन 2 मा चाहिँ तपाईँहरूले वार्ड नम्बर 7 भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अब सिटीमा तपाईँहरूले आफ्नो डिस्ट्रिक्टको नाम लेख्नुपर्ने हुन्छ। स्टेट अर प्रोभिन्समा अब हाम्रो नागरिकता आउँदाखेरि स्टेट अर प्रोभिन्स स्पेसिफिक नभएको कारणले गर्दा तपाईँहरूले डज नट एप्लाई, जिप कोडमा पनि डज नट एप्लाई पनि लेख्न सक्नुहुन्छ। अथवा स्टेट अर प्रोभिन्समा चाहिँ करेन्ट स्टेट अर प्रोभिन्स लेखेर जिप कोडमा डज नट एप्लाई लेख्न पनि सक्नुहुन्छ। अथवा गुगलमा सर्च गरेर इफ यु वान्ट टु आफ्नो एरियाको एउटा जिप कोड लगेर राख्न पनि सक्नुहुन्छ। त्यसपछि भनेको कन्ट्री अथवा रिजनमा अब हाम्रो भनेको नेपाल भयो। मेलिङ एड्रेस र होम एड्रेस एउटै छ कि छैन, यदि छैन भने चाहिँ तपाईँहरूले फेरि यहाँ मेलिङ एड्रेस पनि फिल गर्नुपर्ने हुन्छ। त्यसपछि भनेको तपाईँहरूले आफ्नो मेलिङ एड्रेसमा चाहिँ यसरी लगेर मेलिङ एड्रेस राख्नुपर्ने हुन्छ। म चाहिँ अहिले भक्तपुरको सूर्यविनायक नगरपालिकामा बस्ने भएको कारण यहाँ मैले स्ट्रिट एड्रेसमा सूर्यविनायक, वार्डमा वार्ड नम्बर 5 अनि त्यसपछि भक्तपुर लगेर राखेको छु। अनि यहाँको स्टेट अथवा प्रोभिन्स भनेको बागमती हो। अनि त्यसपछि कन्ट्री अथवा रिजन भनेको नेपाल लगेर राख्यो। प्राइमेरी फोन नम्बर र सेकेन्डरी फोन नम्बर यसरी लगेर राख्यो। त्यसपछि हेभ यु युज्ड अदर एनी फोन नम्बर इन लास्ट 5 इयर्समा लगेर नो राख्यो। अनि यहाँ तपाईँहरूले आफ्नो इमेल एड्रेस राख्नुपर्छ। यो इमेल एड्रेस भनेको चाहिँ तपाईँहरूको सबै अब भिजा कन्फर्मेसनहरूको त्यस्तो इमेलहरू आउने ठाउँ भनेको चाहिँ तपाईँहरूको यो हुन्छ। त्यसपछि भनेको अब अरू कुनै इमेल एड्रेस युज गर्नु भएको छ कि छैन भनेर तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। यहाँ माथि पनि अब तपाईँहरूको वर्क फोन नम्बर भए वर्क फोन नम्बर राख्न सक्नुहुन्छ, नभए डज नट एप्लाई गर्न सक्नुहुन्छ। सिमिलर फर द केस अफ सेकेन्डरी फोन नम्बर। त्यसपछि यो सोसल मिडिया प्लेटफर्ममा चाहिँ अब तपाईँहरूले सपोज फेसबुक चुज गर्नुभयो भने यहाँ तपाईँहरूले त्यहाँ सोसल मिडिया आइडेन्टिफायर लगेर राख्नुपर्ने हुन्छ तपाईँहरूको। यो सोसल मिडिया आइडेन्टिफायर भनेको चाहिँ सपोज अब यो तपाईँको फेसबुकको युआरएल हो भने चाहिँ तपाईँहरू आफ्नो फेसबुकको प्रोफाइलमा जानुभयो भने तपाईँहरूको स्पेसिफिक प्रोफाइलको नाम एउटा भएको हुन्छ फेसबुकको युआरएल बाहेक पनि। त्यो भनेको तपाईँहरूको आफ्नो फेसबुक प्रोफाइलको नाम हुन्छ। त्यो चाहिँ ल्याएर तपाईँहरूले यहाँ राख्नुपर्छ। तपाईँहरूले पुरै युआरएल ल्याएर यहाँ राखिरहनु पर्दैन। सिमिलरली तपाईँहरूले अब लिङ्क्डइन खोज्नु, लिङ्क्डइन भनेर यहाँ लिङ्क्डइन एड गर्न सक्नुहुन्छ अथवा ट्विटर एड गर्न सक्नुहुन्छ। ट्विटरको केसमा पनि तपाईँहरूको ट्विटर ह्यान्डलको नाम जे हुन्छ @समथिङ भनेर भएको हुन्छ, त्यही लगेर तपाईँहरूले यहाँ लगेर राख्ने हो। र अब तपाईँहरूले लिङ्क्डइन एड गर्नुभयो सपोज, भने लिङ्क्डइनको केसमा पनि तपाईँहरूको लिङ्क्डइनको प्रोफाइलमा गइसकेपछि तपाईँहरूको आफ्नो प्रोफाइल स्पेसिफिक एउटा नाम आउँछ, त्यो लगेर तपाईँहरूले यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि भनेको अब तपाईँहरूलाई अब इन्फर्मेसन अबाउट योर प्रेजेन्स अन एनी अदर वेबसाइट अर एप्लिकेसन यु हेभ युज्ड विथ इन लास्ट 5 year को इन्फर्मेसनहरू दिनु छ भने चाहिँ त्यहाँ तपाईँहरूले त्यो वेबसाइटहरूको इन्फर्मेसन लगेर पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो युट्युब च्यानलहरूदेखि लिएर अरूको इन्फर्मेसनहरू पनि यहाँ लगेर राख्न सक्नुहुन्छ। यदि यहाँ लगेर यस गर्नुभयो भने चाहिँ यहाँ चाहिँ मैले फिलअप गर्दाखेरि चाहिँ युआरएल सहितको नै फिलअप गरेको थिएँ।
त्यसपछि अब यदि तपाईहरुको यहाँ स्टेट अथवा प्रोभिन्स छ भने लेख्नु पर्यो, नभए डज नट एप्लाई भनेर तपाईले राख्दिनु पर्यो। यो चाहिँ मैले छुटाएको रहेछु। त्यसपछि तपाईहरु नेक्स्ट पेजमा रिडाइरेक्ट हुनुहुन्छ, जहाँ तपाईहरुले आफ्नो पासपोर्टको इन्फर्मेसन लगेर राख्नुपर्ने हुन्छ। यहाँ पासपोर्टको इन्फर्मेसनमा चाहिँ हाम्रोमा चाहिँ रेगुलर भनेर हुन्छ, अनि यो पासपोर्ट अथवा ट्राभल डकुमेन्टेसन नम्बरमा चाहिँ यहाँ तपाईले आफ्नो पासपोर्ट नम्बर लगेर राख्नुपर्ने हुन्छ। पासपोर्ट बुक नम्बर चाहिँ अब नर्मली चाहिँ डज नट एप्लाई नै हुन्छ। त्यसपछि कन्ट्री अथोरिटी दैट इस्युड पासपोर्ट ट्राभल डकुमेन्ट भनेको अब हाम्रो नेपाल भयो। अनि त्यसपछि कुन चाहिँ सिटीमा पासपोर्ट इस्यु थियो त्यो सिटी भनेको तपाईको जिल्लाको नाम लगेर राख्नुपर्छ। अनि यदि स्टेट अथवा प्रोभिन्स चाहिँ पासपोर्टमा सो गरेको छ भने चाहिँ लगेर राख्नु होला। यदि सो गरेको छैन भने चाहिँ लगेर राखिरहनु पर्ने नेसेसिटी चाहिँ छैन भनेर भन्नुहुन्छ तपाईहरुले। त्यसपछि यहाँ कन्ट्री अथवा रिजन भनेको हाम्रो नेपाल भयो। अब इस्युएन्स डेट भनेको जति पनि तपाईहरुले आफ्नो पासपोर्ट जुन दिन इस्यु भएको छ त्यो दिन लगेर राखिदिनु पर्ने हुन्छ। इस्युएन्स डेट चाहिँ आफ्नो पासपोर्टको इस्युएन्स डेट लगेर राखिदिनु होला। त्यो तपाईहरुको पासपोर्टमा हुन्छ। अब एक्सपायरै नहुने पासपोर्ट टाइपको छ भने त नो एक्सपायरेसन लगेर राखिदिनु होला। त्यसपछि भनेको तपाईको पासपोर्ट पहिला लस भएको छ कि छैन भनेर लेख्नु होला। यदि छ भने चाहिँ यस भनेर लेख्नु होला। त्यसपछि भनेको तपाईहरु आफ्नो यूएस को पोइन्ट अफ कन्ट्याक्ट इन्फर्मेसनमा चाहिँ तपाईहरुले के राख्नुपर्छ भन्दाखेरि आफ्नो डेजिग्नेटेड स्कुल अफिसियलको नाम तपाईहरुको I-20 को सेकेन्ड पेजमा हुन्छ, अथवा तपाईको I-20 को फर्स्ट पेजमा तपाईहरुको I-20 कसले साइन गरिदिनु भएको छ स्कुलबाट उहाँहरु भनेको तपाईहरुको डेजिग्नेटेड स्कुल अफिसियल हो, उहाँहरुको नाम लगेर राखिदिनु होला। अर्गनाइजेसन नेममा तपाईहरुको युनिभर्सिटी लगेर राखिदिनु होला र तपाईको रिलेशनशिप टु यु मा चाहिँ स्कुल अफिसियल लगेर राखिदिनु होला। मैले फर्स्ट टाइम DS 160 भर्ने बेलामा चाहिँ के मिस्टेक गरेको थिएँ भने यहाँ लगेर मेरो त्यो फर्स्ट टाइम एक्सेप्टेड भएको युनिभर्सिटीको एउटा सिनियरको चाहिँ नामहरु अनि एड्रेसहरु त्यस्तो लगेर राखेको थिएँ। त्यो चाहिँ इट्स नट सजेस्टेड, त्यही भएको कारण आफ्नो स्कुल अफिसियलकै नामहरु लगेर राख्दिनु होला। त्यसपछि स्ट्रीट एड्रेस लाइनमा त्यो I-20 मा तपाईहरुको अगाडि जे स्ट्रीट एड्रेस हुन्छ, स्ट्रीट एड्रेस लाइन 2 मा अब यस्तो फ्लोरहरु हुन सक्छ अथवा बिल्डिङको नेमहरु भएको हुन सक्छ, त्यो लगेर राखिदिनु होला। सिटी पनि तपाईहरुको I-20 मै मेन्सन हुन्छ। त्यसपछि तपाईहरुको स्टेट जुन छ त्यही लगेर राखिदिनु होला। मैले अघि कुन राखेँ त मैले बिर्सिसके। अनि त्यसपछि अर्को भनेको त्यो त्यसको जिप कोड तपाईहरुको I-20 मै मेन्सन हुन्छ, त्यो लगेर राखिदिनु होला। फोन नम्बर भनेको तपाईहरुको डिपार्टमेन्टको अथवा युनिभर्सिटीको ISS को फोन नम्बर लगेर राखिदिनु होला। र अनि त्यसपछि इमेल एड्रेसमा चाहिँ डेजिग्नेटेड स्कुल अफिसियलको इमेल एड्रेस लगेर राखिदिनु होला। उहाँहरुको स्कुल को इमेल आइडी हुन्छ, समथिङ edu टाइपको हुन्छ उहाँहरुको, त्यो लगेर राखिदिनु होला यहाँ। त्यसपछि अब आफ्नो फादरको सरनेममा फादरको सरनेम लगेर राखिदिनु होला। फादरको नाममा आफ्नो फादरको नाम लगेर राखिदिनु होला। उहाँको डेट अफ बर्थमा उहाँको स्पेसिफिक डेट अफ बर्थ जे छ त्यही लगेर राखिदिनु होला। फादर US मा हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरामा नो लगेर राखिदिनु होला। यदि तपाईहरुलाई आफ्नो फादर मदरको यस्तो इंग्लिश डेट अफ बर्थ थाहा छैन भने डु नट नो भनेर लगेर राख्दा पनि हुन्छ, तर इट्स बेटर टु नो दैट मदर US मा हुनुहुन्छ कि हुनुहुन्न भनेर राख्नु होला। अहिले चाहिँ यो सिस्टम मेन्टेनेन्स गइरहेको कारणले गर्दाखेरि यस्तो प्रब्लमहरु चाहिँ बारम्बार आइरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि अलिकति भरिसकेपछि आफ्नो एप्लिकेसन सेभ गर्न मिल्छ भने चाहिँ सेभ गर्दै अगाडि बढ्नु होला। यो त्यसपछि एनी इमिडिएट रिलेटिभहरु तपाईहरुको रिलेटिभ हुनुहुन्छ जस्तो भनेको आफ्नै अब हस्बन्ड वाइफ अथवा आफ्नै छोराछोरी अथवा आफ्नै ब्रदर सिस्टरहरु, अनि त्यसपछि अब तपाईहरुको फियान्सीहरु हुनुहुन्छ भने चाहिँ तपाईहरुले इमिडिएट रिलेटिभ्समा लाउनु होला, नभए चाहिँ तपाईहरुले नो भनेर लेख्नु होला। अनि एनी अदर रिलेटिभ्स इन युनाइटेड स्टेटमा पनि
नर्मल्ली चाहिँ इमिडिएट रिलेटिभ्स नहुनेहरूले नो नै लगाइरहनु भएको हुन्छ। आफ्नो मदरको साइडको रिलेटिभ्स हुनुहुन्छ भने चाहिँ नो नै लगाइरहनु भएको हुन्छ। हजुरहरूलाई यस लगाउन मन छ भने यस लगाउँदा पनि हुन्छ। अनि त्यसपछि अब यहाँ तपाईँहरूको इज योर फादर इन युएस, इज योर मदर इन युएसमा पनि तपाईँहरूले हुनुहुन्छ भने यस भनेर लगाउनु होला, हुनुहुँदैन भने चाहिँ नो भनेर लगाउनु होला। त्यसपछि भनेको प्राइमेरी अकुपेसनमा चाहिँ अब तपाईँहरूले अहिले के गरिरहनु भएको छ, अनइम्प्लोइड हुनुहुन्छ भने नट इम्प्लोइड भनेर जे छ तपाईँहरूको अकुपेसन त्यही लगेर राखिदिनु होला। अनि करेन्टली के गरिरहनु भएको छ भनेर तपाईँहरूले यहाँ एक्सप्लेन गर्नुपर्छ नट इम्प्लोइड हुनुभयो भने चाहिँ। अनि यदि प्रिभियसली इम्प्लोइड हुनुहुन्छ भने चाहिँ यहाँ तपाईँहरूले आफ्नो इम्प्लोइमेन्टको विषयमा लगेर राख्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ आफ्नो दुईटासम्म इम्प्लोइमेन्टको हिस्ट्रीको इन्फर्मेसन लगेर राख्न सक्नुहुन्छ। यहाँ आफ्नो इम्प्लोयरको नाम, स्ट्रिट एड्रेसहरू, अनि त्यसपछि पोस्टल कोडहरू यताउता लगेर राखिदिनु होला। अनि त्यसपछि कहिलेदेखि इम्प्लोइमेन्ट डेट छ त्यो कुराहरू तपाईँहरूले यहाँ लगेर राख्न सक्नुहुन्छ। आफ्नो ड्युटीहरू लगेर डिस्क्राइब गर्न सक्नुहुन्छ। अनि सुपरभाइजरको नेमहरू लगेर राख्न सक्नुहुन्छ। अब ड्युटी चाहिँ अब म सफ्टवेयर इन्जिनियरको काम गर्थेँ, यस्तो टाइपको सर्भिसहरू प्रोभाइड गर्थेँ, मेरो प्राइमेरी ड्युटी यति हो भनेर त्यसरी लेखिदिनु होला। अनि त्यसपछि अर्को भनेको यदि तपाईँहरू प्रिभियसली इम्प्लोइड हुनुहुन्न भने यहाँ लगेर तपाईँले नो राख्न सक्नुहुन्छ। त्यसपछि भनेको अब कुनै एजुकेसनल इन्स्टिट्युसनहरू एटेन्ड गर्नुभएको छ भने लगेर यस राखिदिनु होला। नेम अफ द इन्स्टिट्युसन अनि स्ट्रिट एड्रेसहरू भनेको यहाँ लगेर राखिदिनु होला। मेरो चाहिँ हिमालय कलेज भएको कारणले म चाहिँ यहाँ च्यासल लगेर राखिदिन्थेँ। अनि यहाँ चाहिँ वार्ड नम्बर 9 लगेर राखिदिन्थेँ। अनि सिटी भनेको चाहिँ ललितपुर हुन्थ्यो मेरो कन्टेक्स्टमा भनेको। अनि स्टेट अथवा प्रोभिन्स चाहिँ अब बागमती लगेर राखे पनि भयो। जिप कोड राख्न मन छ राख्नु, नभए डज नट एप्लाई गर्नु। अनि कन्ट्री अथवा रिजन भनेको चाहिँ नेपाल भनेर भयो। अनि कोर्स अफ स्टडी भनेको मेरो कन्टेक्स्टमा चाहिँ ब्याचलर्स इन कम्प्युटर इन्जिनियरिङ थियो। अनि कहिलेदेखि कहिलेसम्म एटेन्ड भएको भन्दाखेरि चाहिँ मैले चाहिँ अब हाम्रो नोभेम्बर 2012देखि क्लास सुरु भएको कारण नोभेम्बर 2012देखि सेप्टेम्बर 2016सम्मको लेखेको थिएँ। अनि डेट पनि एउटा टेन्टेटिभ त्यही नेपाली क्यालेन्डरमा हेरेर गरेको थिएँ। यदि कुनै पनि एजुकेसन एटेन्ड गर्नुभएको छैन भने नो भनेर तपाईँले राखिदिँदा भयो। त्यसपछि भनेको कुनै क्लान अथवा ट्राइबमा बिलङ गर्नुहुन्छ कि हुँदैन भनेर लेख्नु। अनि ल्याङ्ग्वेजमा अब तपाईँहरूलाई के आउँछ भन्ने टाइपको इङ्ग्लिस हुनसक्यो, अनि त्यसपछि हिन्दी हुनसक्यो, त्यसपछि नेपाली हुनसक्यो। त्यो चाहिँ एड अनदर गर्दै एड गर्दै जाँदा हुन्छ तपाईँहरूले। त्यसपछि भनेको अरू कुनै कन्ट्री ट्राभल गर्नुभएको छ भने यस लेख्नु, नभए नो लेख्नु। अब म चाहिँ भिजा इन्टरभ्यू दिन इन्डिया पनि गएर आइसकेको भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ इन्डिया भनेर लेख्नुपर्ने हुन्छ। इन्डियामै म इन्टरभ्यू दिन गइरहेको थिएँ भने पनि म दोस्रोचोटि गइरहेको थिएँ भने मैले त्यहाँ फेरि इन्डिया भनेर लेख्नुपर्ने हुन्थ्यो। अब कुनै च्यारिटेबल अर्गनाइजेसनहरूमा बिलङ छ भने यस भनेर लेख्नु, नभए नो भनेर लेख्नु। अब न्युक्लियर एक्सप्लोसिभहरू त्यस्तोको इन्फर्मेसनहरू छ, अनि मिलिट्रीमा हुनुहुन्छ, अनि त्यसपछि यो पार्लियामेन्टरी ग्रुप, भिजिलेन्ट ग्रुपहरूको हुनुहुन्छ भने यस लेख्नु, नभए नो लेख्नु। अनि त्यसपछि तर मोस्ट प्रोभाब्ली यो क्वेसनहरू भनेको चाहिँ नो नै हुने क्वेसनहरू होला, तर अनेस्टली नै लेख्नु होला आफ्नो के कन्टेक्स्ट छ भनेर। त्यसपछि भनेको कम्युनिकेबल डिजिजहरू छ कि छैन, मेन्टल हेल्थ छ कि छैन, त्यसपछि ड्रग एब्युजर हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो। त्यसपछि अर्को भनेको यो चाहिँ सबै लगभग नो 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 भनेरै लगाउने पोर्सन्सहरू हुन्छ। बाहिर कसैलाई राख्नुभएको छ कि छैन, विथहेल्ड गर्नुभएको छ कि छैन, त्यो टाइपको इन्फर्मेसनहरू चाहिँ मोस्ट अफ द केसमा चाहिँ यो नो नै हुन्छ। मैले चाहिँ आजसम्म यस भएको केसेसहरू यहाँ चाहिँ देखेको छैन। अरूहरूले एप्लिकेसन भर्दाखेरि पनि त्यही भएर यहाँ चाहिँ लगेर नो नै लगेर लगाउनु होला। त्यसपछि अब भिजा इन्ट्री युएसमा जान खोज्नु भएको थियो कि थिएन, रिमुभ हुनुभएको थियो कि थिएन भन्ने टाइपको भयो।
त्यसपछि अझै स्पेसिफिक अझै सेक्युरिटी ब्याकग्राउन्डको तपाईँहरूको इन्फर्मेसन रहेछ, कस्टडी कसैको विथहेल्ड गर्नुभएको छ कि छैन, भाइलेट चाहिँ गर्नुभएको छ कि छैन, अनि त्यसपछि ट्याक्सेसनहरूको लागि युएसको सिटिजनसिप रिनाउन्स गर्नुभएको छ कि छैन भनेर यहाँ लेख्नुपर्छ। त्यसपछि भनेको चाहिँ तपाईँहरूको नेपालमा तपाईँहरूको इन्फर्मेसन करेक्ट छ भनेर भन्न सक्ने 2 जना मान्छेहरू जुन चाहिँ तपाईँको आफ्नो रिलेटिभ हुनुहुन्न। अब त्यो हुनुभयो भने चाहिँ अब के हुन्छ भने आफ्नो टिचर्सहरू, आफ्नो म्यानेजर्सहरू उहाँहरूको नाम राख्नुभयो भने यो ठिक छ भनेर उहाँहरूले भ्यालिडिटी दिन सक्ने जस्तो किसिमको मान्छेहरूको नाम लगेर राख्नु भने तपाईँहरूले बेटर हुन्छ। यो लगेर उहाँहरूको नाम, अनि त्यसपछि सरनेम, अनि त्यसपछि उहाँहरू कहाँ बस्नुहुन्छ, उहाँहरूको स्ट्रिट एड्रेसहरू, उहाँहरूको ठेगानाहरू, अनि त्यसपछि सिटीहरू लगेर यहाँ राखिदिनु होला। स्टेट अथवा प्रोभिन्स तपाईँलाई थाहा भएन भने पनि त्यहाँ अब डज नट एप्लाई भनेर तपाईँले राख्न सक्नुहुन्छ। जिप पोस्टल कोड थाहा भएन भने डज नट एप्लाई भनेर राख्न सक्नुहुन्छ। त्यसपछि भनेको कन्ट्री अथवा रिजन भनेको चाहिँ यो तपाईँहरूले नेपालमै बस्नेको दिनुपर्ने हो। उहाँहरूको टेलिफोन नम्बर लगेर दिनु होला। इमेल एड्रेस सिमिलरली उहाँहरूको इमेल एड्रेस लगेर राखिदिनु होला। त्यसपछि भनेको अर्को उहाँको पनि सरनेम लगेर राखिदिनु होला। अनि त्यसपछि अब सिटी भनेको तपाईँहरूले भइहाल्यो, अनि स्टेट अथवा प्रोभिन्स भनेको त्यही भइहाल्यो। पोस्टल कोड, जिप कोडमा अब लगेर राखिदिनु होला। त्यसपछि कन्ट्री रिजन भनेको अब नेपाल हुने भयो। त्यसपछि टेलिफोन नम्बरमा लगेर टेलिफोन नम्बर राखिदिनु होला, अनि इमेल एड्रेसमा उहाँको इमेल एड्रेस लगेर राखिदिनु होला। अहिले चाहिँ मैले यो सबै ऱ्यान्डम इमेल एड्रेस राखिरहेको छु। त्यसपछि यो चाहिँ एटलिस्ट 2 कन्ट्याक्ट्स इन योर कन्ट्री अफ रेसिडेन्स हु क्यान भेरिफाई दिस इन्फर्मेसन भनेर भनिराख्नु भएको छ। अब हाम्रो कन्टेक्स्टमा चाहिँ यो नेपाल भयो, अरूको कन्टेक्स्टमा जुन कन्ट्रीमा उहाँहरू बसिरहनु भएको छ त्यही हुन्छ। त्यसपछि भनेको यो सेभिस आइडी भनेको चाहिँ तपाईँहरूको I-20मा माथि सेभिस आइडी नम्बर लेखिएको हुन्छ, त्यो सेभिस आइडी लगेर यहाँ राख्नु। त्यसपछि तपाईँहरूको नेम अफ द स्कुल लगेर राख्नु। तपाईँहरूको कोर्स अफ स्टडी चाहिँ कुन हो भन्ने टाइपको हुन्छ। मेरो केसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि डक्टरेट इन कम्प्युटर साइन्स, त्यो चाहिँ मेजरहरू भनेर त्यहाँ लगेर राखिदिनु भएको हुन्छ। अब डक्टरेट इन कम्प्युटर एन्ड इन्फर्मेसन साइन्सेस हुन सक्यो। त्यस्तो कुराहरू चाहिँ आफ्नो कोर्स अफ स्टडी चाहिँ डिपेन्ड्स अपन तपाईँहरूको I-20 को एड्रेस अनुसार। स्ट्रिट एड्रेस प्रिभियसली मैले भनेको जस्तै I-20मै तपाईँहरूको स्ट्रिट एड्रेसको इन्फर्मेसन हुन्छ। अनि त्यसपछि सिटी भनेको पनि I-20मै तपाईँहरूको इन्फर्मेसन प्रोभाइड गरिएको हुन्छ, सिटीको पनि। अनि त्यसपछि भनेको चाहिँ तपाईँहरूले आफ्नो त्यो स्टेट लगेर राख्नुपर्ने भयो त्यसको, अनि जिप कोड, पोस्टल कोड लगेर राख्नुपर्ने भयो। नेपालमा तपाईँहरूले एप्लिकेसन भरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले यहाँ लगेर 2x2 को फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यही भएर यो फोटो पनि तपाईँहरूले फोटो स्टुडियोमा गएर खिच्नु होला। 2x2 को फोटो भनेर भन्नुभयो भने उहाँहरूले तपाईँहरूको फोटो अपलोड तपाईँहरूको फोटो राखिदिनुहुन्छ। त्यो भइसकेपछि तपाईँहरूले त्यो फोटोलाई कन्फर्म गर्न सक्नुहुन्छ। त्यो फोटो कन्फर्म गरिसकेपछि चाहिँ तपाईँहरू नेक्स्ट रिभ्यूको पेजमा जानुहुन्छ, जहाँ गएर तपाईँहरूको इन्फर्मेसन ठिक छ कि छैन भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई अब केही कन्फ्युजन भयो अथवा केही चेन्ज गर्नु पर्यो भने तपाईँहरू यहाँ कम्प्लिटमा पनि आउन सक्नुहुन्छ, अथवा यो रिभ्यू सेक्सनमा गइसकेपछि तपाईँहरूलाई माथि एडिट इन्फर्मेसन भन्ने पनि प्रोभाइड गरिएको हुन्छ। अनि तपाईँहरूको सबै रिभ्यू सकिसकेपछि चाहिँ तपाईँहरूले एउटा सिग्नेचर गर्नुपर्ने हुन्छ आफ्नो नामसहित। त्यहाँ चाहिँ अब कसैले एसिस्ट गर्नुभयो यो फर्म भर्न यताउता भनेर भन्नुभएको हुन्छ, अब मोस्ट प्रोभाब्ली नो नै भनेर लेख्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि तपाईँहरूले आफ्नो एप्लिकेसन सबमिट गर्नुहुन्छ। तपाईँहरूले त्यो रिभ्यू गर्दै जाँदाखेरि तपाईँहरूले पेज बाई पेज पनि आफ्नो एप्लिकेसनहरू सेभ टु PDF गर्ने अप्सन पनि त्यहाँ माथि भेट्नुहुन्छ। त्यो तपाईँहरूले गर्दा हुन्छ। अनि एकैचोटि तपाईँहरूले एप्लिकेसन सबमिट गरिसकेपछि पनि तपाईँहरूसँग 2टा अप्सन आउँछ। एउटा भनेको चाहिँ तपाईँहरूको त्यो DS-160 को कन्फर्मेसन पेज आउँछ, जुन चाहिँ तपाईँहरूले भिजा इन्टरभ्यूको दिन लिएर जानुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ यो एप्लिकेसन को अनि त्यसपछि PDF पनि आउँछ। अनि त्यो PDF चाहिँ तपाईँहरूले सेभ गरेर राख्नु होला। पछि तपाईँहरूलाई अब
तपाईहरुले इन्टरभ्यु भन्दा 1 महिना जति अगाडि नै यो भर्नु भएको छ, सबमिट गर्नु भएको छ भने तपाईहरुलाई के इन्फर्मेसन राखे भनेर याद नहुन सक्छ। त्यही भएर त्यसलाई पनि सेभ चाहिँ गरेर राख्नु होला। त्यो भयो भने तपाईहरुलाई सजिलो हुन्छ। अनि कतिपय केसेसमा चाहिँ यो रिलेटिभहरु भर्ने कुराहरुमा चाहिँ कतिजनाले चाहिँ झुट पनि बोल्नु हुँदो रहेछ। लाइक इमिडिएट रिलेटिभहरु हुँदै पनि छैन भनेर लेखिदिनु हुँदो रहेछ। त्यस्तो चाहिँ नगर्नु होला, किनभने उहाँहरुलाई यस बारेमा थाहा हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यस्तो खालको झुट चाहिँ नबोलिदिनु होला। कतिपय कुराहरु जस्तो डीबी भर्नु भयो भने अनि त्यसपछि इमिडिएट रिलेटिभहरु हुनुहुन्छ भने तपाईहरुको भिजा नेगेटिभली इम्प्याक्ट गर्छ भनेर भनिरहनु भएको हुन्छ। तर मैले चाहिँ अब त्यही केसेसहरु भएकोहरुले पनि राम्ररी नै भिजा पाउनु भएको देखेको छु। त्यही भएको कारण तपाईहरुले कसरी एन्सर दिनुहुन्छ, कसरी आफ्नो एन्सर कन्भे गर्न सक्नुहुन्छ, त्योले मात्र तपाईहरुको भिजा इन्टरभ्युलाई इम्प्याक्ट गर्छ। यो रिलेटिभ हुनुभएको नभएको कारणले गर्दाखेरि इम्प्याक्ट गर्ने भन्ने चाहिँ हुँदैन। तपाईहरुले रिलेटिभ हुँदै पनि अब मेरो कन्टेक्स्ट यो छ भनेर आफ्नो कुराहरु राम्ररी कन्भे गर्न सक्नुभयो भने चाहिँ यहाँ कुनै पनि किसिमको प्रब्लम हुँदैन। त्यही भएको कारण यो कुराहरुमा चाहिँ झुट नबोलिदिनु होला। अनि तपाईहरुले त्यो प्रिन्ट एप्लिकेसन चाहिँ अहिले DS 160 सबमिट गरेको बेलामा सेभ गरेर राख्नु भएन भने चाहिँ पछिबाट चाहिँ तपाईहरुले त्यो प्रिन्ट एप्लिकेसन वाला अप्सन पाउनुहुन्न। किनभने पछि हेर्दाखेरि चाहिँ तपाईहरुले कन्फर्मेसनको पेज मात्र देख्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि सबमिट गरेर राख्नु होला। म चाहिँ अब त्यो एभ्री पेज बाइ पेजको पनि प्रिन्ट गरेर राख्थे। एउटा कुन चाहिँ यस्तै डेट समथिङ कलेजको डेट हो कि समथिङ चाहिँ त्यो टोटल प्रिन्ट एप्लिकेसन गर्दाखेरि आउँदैन थियो। अनि पेज बाइ पेज प्रिन्ट गरेकोमा चाहिँ आइरहेको हुन्थ्यो। त्यही भएको कारण म चाहिँ पेज बाइ पेज पनि प्रिन्ट गरेर राख्थे त्यो कुरालाई चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ यो DS 160 फर्म भरिसकेपछि चाहिँ कहिलेकाहीँ मिस्टेक भयो भने तपाईहरुले नयाँ फर्म भरेर CGI पोर्टलमा एप्लिकेसन आइडी अपडेट गरिसकेपछि तपाईहरुले नयाँ DS 160 र नयाँ एपोइन्टमेन्ट कन्फर्मेसन त्यो अपडेट गरिसकेपछि तपाईहरुले फेरि प्रोफाइलमा गएर क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले त्यही अनुसारको नयाँ एपोइन्टमेन्ट कन्फर्मेसनको पनि त्यो अपडेटेड DS 160 को नम्बर सहित पाउनुहुन्छ। त्यही तपाईहरुले त्यो दुईटा मात्र लिएर जाँदा हुन्छ। अब कतिजनाहरुले चाहिँ पहिला भरेको DS 160 पहिलाको एपोइन्टमेन्ट कन्फर्मेसन पनि लग्नु पर्छ भनेर भनिरहनु भएको हुन्छ। त्यो चाहिँ नेसेसरी चाहिँ छैन। आई होप तपाईहरुलाई यो इन्फर्मेसन युजफुल भयो होला। थ्यांक यू।